सहमुख महोदय, आज एउटा सुखद संयोग परेको छ। अन्तर्राष्ट्रिय लैङ्गिक समानता दिवस, रक्षाबन्धन, दिदीबहिनीहरूले राखी लगाउने दिन, यस अवसरमा लैङ्गिक समानताको लागि र सबैको सुख समृद्धिको लागि म हार्दिक शुभकामना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अस्ति मात्रै माननीय सांसद बिन्दा पाण्डेले अगुवाई गर्नुभएको महिला विरुद्ध गरिएका सबै प्रकारका हिंसा अन्त्यको सङ्कल्प प्रस्ताव पारित भइसकेको छ। म सम्बद्ध राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी र हामीहरू सबै महिलाहरूको हकहित र लैङ्गिक समानताप्रति कटिबद्ध छौँ। नेपालको संविधानमा गरिएको तदनुकूलको व्यवस्था हामीहरूले नै ल्याएका हौँ, हामी त्यसलाई कार्यान्वयन गर्नेतर्फ सबै प्रतिबद्ध छौँ। हालै कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकामा निर्मला पन्तको जुन प्रकारले बलात्कार र हत्या गरियो, यसको म सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी र यसको तर्फबाट निर्वाचित कञ्चनपुर जिल्ला मात्र होइन सबै जिल्लाका जनप्रतिनिधिहरूले घोर निन्दा गरेका छौँ र त्यो अपराधमा संलग्न कुनै पनि व्यक्तिलाई नेपाल सरकारको तर्फबाट उचित अनुसन्धान छानबिन गरी कानुनको दायरामा ल्याउन र कडा कानुनी कारवाही गर्न हामीले माग गरेका छौँ। हिजो मात्रै सङ्घीय संसदका प्रदेश नम्बर 7 23 मान्ने सांसदहरूको तर्फबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको यसतर्फ ध्यान आकर्षण गरेका छौँ। साथसाथै यस अवसरमा म निर्मला पन्तका हत्याराहरूलाई पत्ता लगाउनको लागि त्यहाँ जुन जनआवाज उठेको थियो, हामीहरू त्यो जनआवाजको सम्मान गर्छौँ, कदर गर्छौँ र हाम्रो पार्टी पङ्क्तिको तर्फबाट पनि हामीले अपराधी पत्ता लगाई कडा कानुनी कारवाहीको माग गर्दै आएका छौँ, हामीले गरेका छौँ। भर्खरै सरकारको तर्फबाट यसभन्दा अगाडि त्यहाँ रहेका प्रशासन प्रहरीबाट यथोचित अनुसन्धान नभएको भन्ने जुन गुनासो सुनियो, त्यसलाई सम्बोधन गर्नको लागि सरकारले प्रशासन र प्रहरीमा नयाँ स्थानान्तरण गरेर जुन कर्मचारीहरू खटाएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसको साथसाथै पीडित परिवार र खास गरी विभत्स हत्या गरिनुभएकी निर्मला पन्तको परिवारलाई र त्यहाँको आन्दोलनको क्रममा ज्यान गुमाउनुभएका सन्नी खुना किशोर, जो उहाँ किशोर हुनुहुन्छ, उहाँका परिवारलाई जुन राहत प्रदान गर्ने निर्णय नेपाल सरकारले गरेको छ, यसको लागि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हिजो मात्रै हामीसँगको कुराकानीमा सम्माननीय प्रधानमन्त्रीबाट यो घटनामा संलग्न कुनै पनि व्यक्तिलाई छुट हुन सक्दैन र यसको लागि यथोचित अनुसन्धान हुन्छ र त्यो अनुसन्धान निष्पक्ष रूपमा अगाडि बढाउँदै कानुनी दायरामा अपराधलाई ल्याउने कुरामा कुनै कसर बाँकी राखिन्न भनेर जुन उहाँले हामीलाई भन्नुभएको छ, तदनुकूल अब नेपाल सरकारको तर्फबाट, स्थानीय प्रशासनको तर्फबाट, प्रहरीको तर्फबाट यो दिशातर्फ काम हुनेछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। यसको साथसाथै त्यहाँको प्रहरी प्रशासनले यथोचित रूपमा अनुसन्धानको कामलाई अगाडि बढाएन भनेर जनताको जुन भावना प्रकट भएको थियो त्यसलाई सम्मान गरेर नेपाल सरकारको तर्फबाट त्यहाँ कार्यरत प्रहरी अधिकृत र अरू सम्बद्ध व्यक्तिहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने र त्यसको लागि उपयुक्त व्यक्तिलाई पठाउने जुन काम नेपाल सरकारको तर्फबाट भएको छ, यसको सराहना गर्दै अब आउने दिनमा विगतका गल्ती कमीहरू नदोहोरियुन् र यसरी हत्या बलात्कार गर्ने व्यक्तिको बारेमा उचित छानबिन अनुसन्धानमा कुनै कमी नहोस् भन्ने कुरातर्फ पनि म नेपाल सरकारका सम्बद्ध निकाय र खास गरी गृह मन्त्रालयको ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, हामीले यो घटनाका सिलसिलामा नेपालको कानुन प्रशासनिक प्रक्रियाबाट अनुसन्धानको माग आरम्भदेखि नै गर्दै आएका छौँ। हामीले त्यहाँका जनप्रतिनिधिको तर्फबाट, त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूले त्यो माग गर्दै आएका थिए, तर मैले एउटा कुरा भन्नुपर्छ, यति हुँदाहुँदै पनि केही मानिसहरूले त्यो
त्यो घटनामा अपराधीहरूको बारेमा छानबिन हुनुपर्छ, अपराधीलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुरा त प्रशंसनीय छ। तर त्योभन्दा धेरै किलोमिटर पर, धेरै टाढा टाढा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित व्यक्तिहरू यहाँ काठमाडौँ बसिरहनुभएका कतिपय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य मान्य सदस्यहरूको विरुद्धमा आन्दोलनकारीहरूलाई उकास्ने, भड्काउने जुन क्रियाकलाप भयो त्यो निसन्देह नै अपराधीहरूको बारेमा अनुसन्धान गर्ने, अपराधीलाई कानुनको दायरामा ल्याउने त्यो काममा त्यसले अवरोध मात्रै सिर्जना गर्थ्यो। त्यस कारण हामीले त्यस्तो नहोस् भन्ने कुरातर्फ सम्बद्ध व्यक्ति र सरकारवालाहरूको पुनः ध्यान आकर्षित गरेका छौँ। हामीले सङ्घीय संसदका 23 मान्य सांसदहरूको तर्फबाट जारी संयुक्त वक्तव्यमा त्यसको लागि सबै राजनीतिक दल, प्रशासन र नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूलाई आह्वान गरेका छौँ। हामी समाजमा स्थायित्व, शान्ति र सुरक्षा कायम भएको हेर्न चाहन्छौँ। हाम्रो यो लोकतन्त्र, नेपालको संविधान कार्यान्वयनको सिलसिलामा हामी संहितामा गइसकेपछि जसरी देशका विभिन्न भागमा हत्या बलात्कारका घटनाहरू हामी सुनिरहेका छौँ, अब यो विगतको सामाजिक परिपाटीबाट विकसित हुँदै आएको, हामीले उत्तरदानको रूपमा प्राप्त गरेको यो परिपाटीलाई यो सरकारले अब बदल्नुपर्छ, हामीले बदल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। भर्खरै अघि मेरो कानमा ठ्याक्क पर्यो, त्यहाँ एकजना किशोरको हत्या भयो, यो विडम्बनायुक्त भन्ने शब्द मैले यहाँ सुने। वास्तवमा विगतका कतिपय घटनाक्रमका उत्तरदानका विडम्बनाहरूबाट हामी अहिले पनि थिचेका छौँ। अब ती विडम्बनाहरू जुन हामीले उत्तरदानको रूपमा प्राप्त गरेका छौँ, सामाजिक सुरक्षाको क्षेत्रमा, समानताको क्षेत्रमा, विकासको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, अब त्यसलाई बदल्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तर एकपटक यी प्रश्नहरूमा प्रवेश गर्दा विगतका मैले सायद यो कुरातर्फ त्यति म जोड दिन इच्छुक पनि छैन, तर मलाई एउटा कहिलेकाहीँ सम्झना हुन्छ। त्यति बेलाका जननेता मदन भण्डारीको विभत्स हत्या भयो, त्यसको छानबिनको हामीले माग गऱ्यौँ। मलाई अनिस साकीको नामको अहिले पनि सम्झना छ, छानबिनमा आयोग गठन गर्न त्यत्रो माग गर्दाखेरि पनि उल्टो कतिपय व्यक्तिले ज्यान गुमाउनु पर्यो, त्यो पनि एउटा विडम्बना हो। आज ती विडम्बनाका पृष्ठभूमिहरूबाट अगाडि बढेका कतिपय कुराका विडम्बनाहरू आजसम्म हामी सामना गर्दैछौँ। यसको अर्थ अब त्यसबाट हामीले पर पुग्नुपर्छ, अब त्यस तिनीहरूको समाधान गर्नु हुँदैन भन्ने मेरो भनाइ होइन। हामी अब त्यस्ता कुरीतिहरूलाई, त्यस्ता गलत परम्पराहरूलाई समाप्त गरेर न्यायको शासन, कानुनी शासन र लोकतन्त्रको मर्यादालाई बलियो गरेर स्थापित गर्दै हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र र शासन प्रणालीको मार्गमा हामी अग्रसर भएका छौँ। हामी अरू देशको कुरा गर्छौँ, मलाई 8 साल 7 सालको इतिहास पढ्दा सम्झना हुन्छ, हाम्रो देशका महिलाहरूले युरोपका कतिपय देशहरूको भन्दा अगाडि मतदानको अधिकार प्राप्त गरेका थिए। यद्यपि इतिहासको त्यो कालक्रमको खण्डमा हामीले यी हाम्रा असल परम्पराहरूलाई अझ विकसित गर्दै लग्न सकेनौँ। हाम्रो देशमा निरङ्कुश व्यवस्था आयो, त्यो निरङ्कुश व्यवस्थाले जनतालाई दमन गर्यो र कैयौँ कुराहरू, हाम्रा असल परम्पराहरू पनि ओझेलमा परे। तर हामीले ती सम्पूर्ण असमानताका साङ्लाहरूलाई चुडाएर अब त्यो समानताको मार्गतर्फ अग्रसर हुने सङ्कल्प गरिसकेका छौँ। त्यसको एउटा समुच्चय अभिव्यक्तिको रूपमा नेपालको संविधान हाम्रो अगाडि आइसकेको छ। जे होस् सभामुख महोदय, मैले यो सन्दर्भ खास गरी कञ्चनपुरमा घटेको जुन घटना हो त्यो विभत्स घटनाको म सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टीले निन्दा गरेको छ। त्यो पार्टीले स्वयं नेपाल सरकारलाई निष्पक्ष छानबिनको माग गरिसकेको छ र नेपाल सरकारको तर्फबाट पनि पीडितलाई राहत दिनुको साथसाथै अब यसलाई तदारुकताका छानबिन अगाडि बढाउने कुरामा हामीलाई आश्वस्त तुल्याएको छ र अहिले केही व्यक्तिहरू त्यसमा गिरफ्तार पनि परिसकेका छन्। अब हामी आशा गरौँ यो काम प्रभावकारी रूपमा अगाडि बढ्नेछ र अपराधी कानुनको दायरामा आउनेछ। म पुनः यो कञ्चनपुरको घटनामा मारिनुभएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको नेपाल सरकारले तदारकता साथ उपचार गर्ने जुन कुरा भनेको छ त्यसको सराहना गर्दै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र त्यहाँका जनताले जुन न्याय अपराधीहरूलाई कारवाही गर्ने आवाज उठाएका थिए त्यो आवाजको उच्च सम्मान गर्दै त्यसलाई राजनीतिकरण गरेर नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधिमाथि प्रहार गर्ने जस्ता क्रियाकलापमा संलग्न नहुन म सम्बन्धित व्यक्तिहरूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।